बिहान बिहान नि मोमो खानु मन लाग्छ त नि दिनमै 10-15 चोटि किन त छिनछिनमै भोक लागिरहन्छ क्या तपाईँको फोन किन नलाग्यो त बुढी भइसक्यो अहिले हो र म तरुण नै सोचिरहेको थिएँ त भाइहरू बुढो भइसक्यो भाइ होइन तिमी त यो उकालो तान्छ कि तान्दैन मेरो स्कुटरको टेस्ट गर्छु है म जय शम्भ परमेश्वरी रक्षा गर्नुलाई हर हर महादेव हर हर जय शम्भ हर हर महादेव जय शम्भ गाजा कम्भ मैले म्याम बोले अस्तिदेखि धेरै भयो क्या हे परमेश्वरी तपाईँलाई म प्रसाद चढाउँछु भनेर भन्न त भने तर जिन्दगी प्रसाद नचढाएको कारणले गर्दाखेरि आज प्रसादै चढाउँछु हे परमेश्वर यो चाहिँ गाँजाको पात अघि मैले त झाडीबाट लिएर आएको थिएँ जय शम्भ रक्षा गरिदिनु होला है रक्षा गरिदिनु होला आज चाहिँ मैले साँच्चीकै प्रसाद चढाएको छु अब चाहिँ मेरो करोडपति बन्ने चाहिँ फिक्सै हुनु पऱ्यो परमेश्वरी जय श्री गण गण गणपति नम ओम गण गणपति नम ओम गण गणपति नम हे परमेश्वरी भगवान् यसरी मैले अस्तिदेखि भनेको थिएँ नि त तपाईँलाई म लड्डु चढाउँछु लड्डु चढाउँछु लड्डु चढाउँछु भनेर तर आज चाहिँ फाइनल्ली मैले लड्डु पनि चढाएँ परमेश्वरी मैले तपाईँसँग विस त माग्थेँ करोडपति ल ठिक छ त म करोडपति नबन भाइ तैँले लाखपति बन भने पनि ठिक छ क्या त्यति पनि म सन्तुष्ट छु परमेश्वर खुट्टा साथीहरू भगवान्लाई यसो प्रसादहरू चढाएँ यहाँ मैले दुईवटा बर्फी किनेको यो दुईवटा बर्फी चाहिँ मेरो पेटमा चढाउनलाई किनेको क्या चट्ट भाडामा सो अल राइट गाइज अहिले चाहिँ बिहानको 6:36 गइरहेको छ होइन अनि चिल्ला भिजेर हिँड्दै हुनुहुन्छ यहाँ अनि जस तपाईँहरूले भन्नुहुन्छ नि त भ्लग ग्याप भइरहेछ अहिले एक दिन आउने एक दिन नआउने अनि फेरि दुई दिन कन्टिन्यू आउने फेरि एक दुई दिन नआउने त्यस्तो भइरहेछ नि त तपाईँहरूले अब सोचिरहनु भयो होला किन आएन त भ्लग कन्टिन्यू डेली बेलुका 7 बजी किन नोटिफिकेसन बजेन त अविनाश भ्लग्समा भन्नुहुन्छ भने चाहिँ रिजन यही हो हेर्नुहोस् अहिले पानी परिरहेछ म चाहिँ सब रेडी भइसक्यो क्या म अब निस्किनु मात्र बाँकी हो क्या सब फुल्ली रेडी हो क्या एकदम रेडी भएर राइड फर्स्ट राइड हेर्न मात्र लागेको थिएँ चर्र पानी पर्थ्यो बिहान बिहानै 6:37 अनि पानी पनि तपाईँको अहिले भर परेको हेरेँ क्या बिहान डेन्जर परेर राति डेन्जर परेर ठ्याक्क पानी रोकिसकेको थियो अनि पानी रोकेर उताबाट घाम लगाइसकेको थियो र ठिक छ घाम लागेको बेलामा यार निस्किहाल्नुपर्छ भनेर निस्किन खोजेको एनी हौ माया भ्लग बनाउनु भनेको यस्तो फकअप हुन्छ क्या वेदर ठिक छ अब एकछिन वेट गरौँ आज जसरी पनि बनाउनु त बनाउने हो म्याम फुल्ली A few moments later. Hello, what's up everyone and welcome back to my channel. Sabhijana Sanjay hununcha hola ani ma pani Sanjay chu. Ani labak labak kure hola yaar adhi ghanta jasto kure haina. Ani pani aile cha sarlakko para lai rokiyo. Ani aile ko time cha kati bhayecha bhanda kheri. Aile ko time cha tapaiko 7:30 bhayecha bhanepachi kaha adhi ghanta matra kurne yaar mamphule. Labak labak 1 ghanta ta mamphule chokkai kurechu ta ni. टेन्सन भने 1 घन्टासम्म पानी पर्थ्यो यार बिहान पानी परेर रोकेर पनि फेरि पर्नु त अनि म चाहिँ महापनाउँथेँ होइन भने हिजो बेलुकै इन्ड्राइभ गरिदिउँ कि जस्तो लागेको थियो फेरि अब बेलुका के गरेर झ्याउलाएर अनि बिहान गर्ने भनेर त्यत्तिकै नगरेको बेलुका फेरि रिग्रेट हुने क्या यस्तो अवस्थामा बिहान पानी परिदिन्छ क्या अब फेरि बिहान अल्छी गरेर या नगर्ने भनेर भने बेला चाहिँ पानी पर्दैन अनि बिहान होइन यार इन्ड्राइभ गर्नुपर्छ भने बेला चाहिँ पानी परिदिन्छ क्या त्यो म चाहिँ दिमाग खराब हुन्छ नि यार के भन्नु साथीहरू यार अब अरू भने त्यस्तै हो कि अनि अब 50,000 त म चाहिँ उहिलै पुगिसक्थेँ क्या यो म चाहिँ पानीले गर्दाखेरि हो क्या 50,000 पनि पुऱ्याउनु धाउँदो परेर लामो जस्तो म चाहिँ भ्लगै कन्टिन्यू हाल्नु पाएको छैन यार साथीभाइहरू मैले यहाँ है भ्लगै हाल्न सकेको छैन क्या अब अरूभन्दा पनि अनि के चाहिँ गर्नु त यार के चाहिँ गर्नु त पानी परेपछि भने क्या मौसमले साथै नदिइसकेपछि सकेन कन्टिन्यू भ्लग हालेको 50K ढुक्क भइसक्थ्यो 50K रे फेरि 50K ढुक्क भइसक्थ्यो होइन तर बिकज अफ सम ल्याक अफ टेक्निकल प्रब्लम सो आई क्यानट अपलोड माई भ्लग कन्टिन्युसली सो आई वान्ट टु से सरी टु एभ्री वान गाइज बट इफ वेदर सपोर्ट्स मी अफकोर्स आई विल र यदि मलाई वेदरले साथ दिन्छ भने चाहिँ म भ्लग हाल्छु मैले अस्तिदेखि यो कुरा रिपिट गरिरहेको छु होइन किनकि अब तपाईँहरूले यो कुरा मैले भन्दाखेरि पताउनु पनि पर्छ है तपाईँहरूले पनि किनकि अब ए यो म चाहिँ गफाडी यसले डेली भ्लग हाल्दैन यसले म चाहिँ एक दिन हाल्छ दुई दिन हाल्दैन गफ चाहिँ डेन्जर दिन्छ भन्नु होला त्यस्तो नसोच्नुहोस्
किनकि त्यस्तो सोच यदि तपाईँ लगाएको छ भने चाहिँ तपाईँहरूले आजभन्दा दुई महिना अगाडि जति अगाडि जान सक्नुहुन्छ, जहाँ पानी पर्ने सिजन थिएन र त्यो टाइममा हेर्नुहोस् मैले डेली भ्लग कसरी हालेको थिएँ होइन। अफकोर्स त्यति बेला डेली भ्लग हाल्ने मान्छेले मैले अहिले किन हाल्न सक्दैन त, अहिले पनि हाल्न सक्छ नि त, तर पानी एउटा चाहिँ पर्नु भएन। र ठिक छ साथीभाइहरू, अब यो पानी सानी लडा लसुन कुरा छोडिदिउँ होइन। आजको हाम्रो फर्स्ट राइड चाहिँ एक्सेप्ट भइसकेको छ पठाउमा, अरे हल्का यता अगाडि रहेछ क्या, ठ्याक्कै हाम्रो घरबाट 2 किलोमिटर टाढा थियो क्या पिकअप लोकेसन चाहिँ। अनि हुन त अब केटीकै राइड थियो नि त, अनि यसो फोन गरेँ मैले, फोन घुमाएँ अनि स्वर सुन्दाखेरि अब भर्खरको यङ जस्तो स्वर सुन्यायो भने चाहिँ मैले यो राइड क्यान्सल गरिदिन्थेँ, 2 किलोमिटर टाढा आउँदैन थिएँ म होइन। तर स्वर सुन्दा अलिकति आन्टी टाइपको स्वर आयो क्या, हेलो बाबु लोकेसनमा आउनु न भन्नुभयो। अनि बिचरा अब आन्टी हुनुहुँदो रहेछ, अब प्रब्लम होला यताउति भनेर म चाहिँ 2 किलोमिटर भए पनि आइदिएँ। तर 2 किलोमिटरको चाहिँ तपाईँको यसरी पिकअप बोनस भनेर देखाउँछ क्या पठाउमा चाहिँ, यसको चाहिँ पिकअप बोनस चाहिँ 17 रुपियाँ चाहिँ पिकअप बोनस मात्रै दिएको रहेछ। लोकडा लोकेसनमा चाहिँ लभ आइपुग्नु लाग्यो म, तर आफूले फेरि पानी परिदियो यार, कस्तो टेन्सन भने यार, हल्का पछि सिमसिम पानी परिरहेछ, ठुलो पऱ्यो नि टेन्सन। 14 13 हो, 13 नम्बरमा बोलाउनु भएको थियो, कलम हेर्नु पनि हुन्छ मैले, पानी चाहिँ यत्तिकै परिरहेछ, यत्तिकै परिरहेछ मैले दिनभरिको आनन्द हुन्छ। एक्जाम हो क्या तिम्रो, एक्जाम हो अनि बिहा गरेको खै त फर्स्ट डे हो, फर्स्ट डे भनेपछि आज फर्स्ट डे भनेपछि कतिमा पढ्छौ त तिमी त अनि? 11 आजबाट सुरु भएको नयाँ, आज सुरु होइन पढ्छु सुरु हो, आज के इन्ट्रोडक्सन गर्नु बोला होला, ए 11 भर्खर सुरु भयो र नि, ए ल ल ल भाइ ल है त 141 ल ठिक छ साथीभाइहरू, यो राइड चाहिँ कम्प्लिट भयो। अनि यसमा चाहिँ खास हाम्रो भाइको चाहिँ आजबाट कलेज रहेछ क्या, 11 कलेज स्टार्ट हुन लागेको रहेछ होइन। आजबाट कलेज भन्दा नि आज यसो प्रोग्राम सोग्राम यताउति केही थियो होला, ठिकै भयो यो राइड हानेको। मैले यो राइड यसो सोचेको थिएँ, 2 किलोमिटर थियो टाढामा आम्फुली नदम्की जस्तो लागेको थियो क्या पिकअप गर्न चाहिँ होइन। तर आम्फुली अब यस्तो हो, अलिकति यङ केटीहरूबाट यसो फोन गर्दा हेलो लोकेसनमा आउनु न भने भए म त घन्टा पनि जाँदैन थिएँ म, सरी गर्ल्स है, तपाईँहरूलाई नराम्रो लाग्ला तर बिट्स फक अफ हो, तर त्यो फ्याक्ट कुरा हो होइन, सरी भन्न चाहन्छु तपाईँहरूलाई। यङ गर्लहरू फेरि भर्खरको यङहरूले पनि हेर्नुहुन्छ होला मेरो भिडियो होइन, तपाईँहरूलाई नराम्रो लाग्ला मैले यङको राइड लिदिनँ भन्दाखेरि होइन। बट अब अलिकति आन्टी टाइपको स्वर आएको भएर चाहिँ अलिकति अब आन्टीहरूको केही समस्यै भएरै होला राइड बुक गर्नुभएको भनेर मैले यो राइड एक्सेप्ट गरिदिएको, तर ठिकै पनि भयो, बिचरा भाइलाई यता आउनुपर्ने थियो, फेरि त्यो ठाउँमा फेरि हत्तपत्त पठाउ इन्ड्र बिहान बिहान पाइँदैन क्या, त्यही माथि पानी परेको बेला कहाँ पाइन्छ त होइन, यस्तो बेला चाहिँ अलिकति समस्या हुन्छ, तर ठिकै पनि भयो जस्तो लाग्यो, एउटा हेल्प पनि भयो जस्तो लाग्यो भाइहरूलाई। ठिक छ साथीभाइहरू, आज फर्स्ट राइड चाहिँ चिलमा कम्प्लिट हान्यो, लेट्स गो फर सेकेन्ड राइड, तर सेकेन्ड राउन्ड चाहिँ गर्दैन भन्ने कुरा होला, हेरौँ आज सेकेन्ड राउन्ड चाहिँ गाउँदैन आम्फुली। अब फेरि तपाईँहरूले यो कुरालाई गलतमा पनि बुझ्न सक्नुहुन्छ, कतिले भन्ला ए म चाहिँ जसले चाहिँ केटी नै केटी बोकिरहन्छ त्यसले भन्छ केटीको राइड लिँदिनँ भनेर भन्नु होला, यस्तो हो क्या, 2 किलोमिटर टाढा थियो नि त पिकअप लोकेसन, अनि टाढाको भएर चाहिँ नलिएको भन्न खोजेको क्या मैले चाहिँ, नजिकको त लिइहाल्छु नि म, अफकोर्स लिन्छु नि यार, नजिकबाट अहिले कोही मान्छे जान्छु भन्छ नि अफकोर्स म जान्छु होइन, त्यो हो नि त कुरो हो। सो अलराइट गाइज, अर्को राइड एक्सेप्ट भइसकेको छ होइन, हल्का पानी फेरि अलिकति ठुलो पर्न थाल्यो यार, भगवान् भरोसामा हिँड्दैछु, पानी पर्छ कि पर्दैन, न्यु रोडको राइड आएको छ, टेन्सनमा हान्दा छ यार आजको राइड त यार साथीभाइहरू, के गर्नु यस्तै छ, आजको राइड पुरै रिक्समा, भगवान् भरोसा साथीभाइहरू, यो राइड पनि कम्प्लिट भयो होइन छोटो पारामा, यहाँबाट राइडहरू आउँछ कि आउँदैन भन्ने कुरा हो। सो अलराइट गाइज, अर्को राइड एक्सेप्ट भइसकेको छ होइन, यो चाहिँ ठ्याक्कै हाम्रै घरतिरकै रहेछ राइड, सायद चिनेकै मान्छे हुनुहुन्छ जस्तो लागिरहेको छ, हेरौँ अब चिनेको हो कि नचिनेको हो, लेट्स सी। अविनाश के तपाईँको हो, खोज अन्त बसो एकै ठाउँ जाने हो दुईजना, हुन्छ बस्नु, सिङ्गल ट्रिपतिर हो तपाईँहरू, त्यतै बस्नुहुन्छ र, कहिले देखाएको छैन त मैले त, अनि रुमको बारेमा सोध्नलाई भाइको लागि हो, अब म कहिले काहीँ आइरहेको हुन्छ भाइको लागि, ए तपाईँहरू चाहिँ केमा काम गर्नुहुन्छ? अनि म चाहिँ रेकर्ड पनि गरेर हुन्छु, केही प्रब्लम हुन्छ तपाईँलाई?
युट्युब नाम के छ तपाईको? हजुर, युट्युब नाम के छ? मेरो अविनाश ब्लग्स। हजुर, अविनाश ब्लग्स। अविनाश ब्लग। अ तपाईको मान्छे आउँदैन के कुराकानी मात्र हो? ए ल ल राइट भयो पठाउ यार, टेन्सन बनायो नि त। के अरे फेरि फर्किने? कति टाइम लाग्ने होला? ए हो र, होइन होइन गाडीलाई मात्रै वान वे हो। अनि तपाईँ घर चाहिँ कहिले कहिले जानुहुन्छ र? दसैँ पनि घर जानुहुन्न? क्रिस्चियनहरूले त रक्सीहरू पनि खानु मिल्दैन होइन? तर खाने मान्छेले खान्छ रक्सी त कुनै क्रिस्चियनलाई पनि अलर्ट हुँदैन होला होइन? तर पनि खानले खान्छ। दुइटै रुम लिनुपर्ने हो भाइ, एक्लै हुन्छ फेरि एक्लै दुइटा रुम त के काम? मेरो भाइ हो आफ्नै। अनि बिहान बिहानै मोमो खान लानु भएको? बिहान बिहानै नै मोमो खानु मन लाग्छ त नि। मोमो चटपटे पानी पुरी खान्छ हामी त, दिनमा त 10-15 चोटि खान्छ होला पानीपुरी। दिनमै 10-15 चोटि कुनै मान्छेले पनि खाँदैन होला किन त छिनछिनमै भोक लागिरहन्छ क्या? बानी भइसक्यो के? बानी भइसक्यो सल्ट एड गाज अर्गन राइड एक्सेप्ट त भयो मामफुली, तर बाटोको अवस्था कस्तो छ भन्ने कुरा हो। बाटै छ कि छैन हेर, लोकेसनले त बाटो देखाएको छ, यतै देखाएको छ, तर यता बाटो छ दिदी हो र। ल टेन्सन भन् त, अब यता तलैबाट छ त बाटो, गुगल म्याप हेर्दै गइरहेको मामफुरी कस्तो कस्तो गल्लीबाट लिएर आयो धन्न बाटो चाहिँ थियो गल्लीमा चाहिँ अघि। ए त छ कि छैन यार बाटै मामफुले यार, कस्तो टेन्सन हुन्छ भने बाटो यस्तो भइसकेपछि छिर्छ होला है। बाटो छ यति हो दाइ हो र? ल मामफुले कहीँ बाटो छैन त यार, गुगल म्यापले त फेरि बाटै बाटो मात्रै देखाइरहेछ यार, कहाँबाट जान्छ अब म? फेरि पेसेन्जरलाई फोन गरेको नि फोनै नउके उपलब्ध हुन सकेन मात्र भने क्या। यता बाटो छ त बहिनी? छ ए ल के गर्नु साथीभाइहरू, यस्तै छ घर छ लोकेसनमा जानलाई। ए म्याम भोलि राइड पो आउँछ यार, होस् अब के म्याम दहिले यस्तै दोधार बनाउँछ यार मलाई, इन ड्राइभमा लिसिक्या हुन्छ म्याम भोलि पठाउमा आइदिन्छ। कताबाट जाने हो तपाईँको फोन किन नलाग्यो त? ल बस्नु बस्नु बस। साथीभाइहरू अहिलेको राइड चाहिँ कम्प्लिट हानियो होइन, अनि चट्ट लगाएर अब चाहिँ म घर फर्किँदैछु, किनकि 10 बजे लागिसकेको छ, अब अफिस टाइम पनि स्टार्ट भयो। यो टाइममा राइड गर्नु भनेको चाहिँ माथि हेरेर थुक्नु हो जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि जामले ला चिताउँछ, त्यही माथि धुलो त्यस्तै, त्यही माथि काठमाडौँको बाटो त्यस्तै होइन, जाम भिडभाड वायल, अब अफिस टाइममा सबैलाई भागदौड गर्नु छ हेर्नुहोस्, किनकि सबैलाई पैसा कमाउनु छ होइन। बाटो त चाहेर पनि नचाहेर पानी परोस् जेसीको होस् म चाहिँ बाटो घरि खोलै भगोस् जसरी पनि भिड हुन्छ क्या अफिस टाइममा चाहिँ। अनि त्यही भएर चाहिँ मैले राइड यति नै हान्न खोजेको। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु। केरा कसरी हो एउटालाई? के कुरा गर्छु, 160 लियो अनि एउटालाई चाहिँ 20 पर्छ त नि, हा अलि मिलाएर देऊ न एउटा लाने ल। तिम्रो रेगुलर कस मलाई अनुहार हेर त, यहाँ मान्छे चिनेर कुरा गरे नचिनेर कुरा गरे, तिम्रो डेली लाने मान्छे हो क्या म, के कुरा गर्छ यार। भगवान्लाई चढाउनु हो क्या, त्यस्तो गर्नु हुँदैन क्या, 15 रुपियाँ गर नि त, तिमीलाई पनि फाइदै हुन्छ नि 15 रुपियाँमा होइन।
कि घाटा हुन्छ? 15 घाटा हुन्छ, त्यही पनि राख्नु। सो अलरेडी गाई दादालाई चाहिँ हाम्रो अब राइड यति नै हान्नु पर्ला र हामी भिडियोको लास्ट लास्टमा आइसकेको छौँ है। अनि तपाईँलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र नयाँ हेर्दै हुनुहुन्छ हुन्छ एक लाइक र एक सब्सक्राइब भनिदिनु होला र हामीले एनी हो एट एनी कस्ट चाहिँ मोटिलो लानु पऱ्यो। जाने हो जाने के विधि मोटाएको थियो मान्छे त आमा हो गोलमोलै भएछ त नि। हो र यस्तो स्लिम मान्छे नि भयो म इन्ड्राइभ गरेर इन्ड्राइभ गरेर आएको माइक्रो हिँड्दैन नि यो बाटो कहाँ हिँड्छ त हिँड्दैन हो उता आदेश्वरको बाटो मात्र हो यहाँबाट नै हिँड्छ क्या अस्तितिर देखाएको थिएँ अनि कति किलो छ अहिले भात खान आयो त्यो अब नगर्ने म आज बिहान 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 मात्र हो क्या मैले गर्ने अनि अहिले कति किलो छ नि 85 ओभर मोटाएछ त अरे आफ्नो ए बुढी भइसक्यो अहिले हो र म तरुणै सोचिरहेको थिएँ त भाइहरू बुढो भइसक्यो भाइ होइन तिमी त म त भाइ होइन भतिजै पर्छ होला नि होइन हामी त भाइहरू नि त त्यही त भाइ भाइ भन्दा नि अलिक कमै उमेर हो क्या म त कति वर्ष भयो र म भर्खर 17 25 हो भाइ धेरै भाइ हो यो उकालो तान्छ कि तान्दैन मेरो स्कुटरको टेस्ट गर्छु है म अब यत्रो मोटो मान्छे राखेर नि ताने भने चाहिँ यो स्कुटर पास हुन्छ तान्दो रहेछ यार ल यहीँ रोकिदिन्छु ल तिमी डढाएर हो कि नभए तान्दिन्थेँ मैले डढाएँ नि त नि ल भाइ